हामी यतिखेर मोरङको पछि शनिश्चरी नगरपालिका वडा नम्बर 2 को संविधानमा नगरपालिका वडा नम्बर 2 ले चाहिँ यो बोक्रेचोक स्थित 36 नम्बर गल्लीमा चाहिँ यो खाल्डाखुल्डी पुर्ने कार्यक्रम चाहिँ आयोजना गरेको छ र यहाँनिर जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो सहभागिता देखाइराख्नु भएको छ। उहाँहरू आफै खटेर चाहिँ यो खाल्डाखुल्डी पुर्ने काम गरिराख्नु भएको छ। यो हामीले घरकै मान्छेहरूले पनि यो पानी जम्दाखेरि नि खोल्ने सिस्टम गरेको भए हैन आज यसरी यो यत्रो खाडलहरु बिग्रिँदैन नि त भाइ यो अहिले त त्यसो गरौँ भने वार्डको काम मान्छे त्यो बुझ्ने छ नि ल जनप्रतिनिधिज्यू के शीर्षक अन्तर्गत कुन तरिकाले यहाँ काम भइरहेछ यतिखेर? यो काम चाहिँ हामीले एउटा खाल्डाखुल्डी पुल पारेको कार्यक्रम हजुर एउटा श्रमदानको हैसियतले हामीले अलिक खाल्डाखुल्डीमा चाहिँ बलुवा गिटी लिएर हालेछौँ। यो वडाले हो हामी यहाँ स्थानीय सबै मिलेर हो गएर यसो यसो अलिकति बाटो सरसफाइ ठिक छ राम्रो छ। जनप्रतिनिधिज्यूहरूको उपस्थितिमा काम भइरहेको रहेछ यहाँ। यसो हल्का सरसफाइ काम मात्रै हुँदैछ अहिले। ठिक छ ल। उहाँ चाहिँ पछि शनिश्चरी नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि जननिर्वाचित चन्द्रकुमार राईजी हुनुहुन्छ। उहाँले चाहिँ यो झाडी सफा गर्नुभयो। माटो र यो मिक्स भयो नि त बालुवा हैन अब टिक्छ अलि यो पानी अब हुन्छ यो 2-3 महिना अलिकति खरेर पर्छ नि त सर बाङ भइरहेको पानी पर्छ पुरै त्यस्तो डिस्टर्ब गर्दैन हो गाडी हिँड्नु हैन हो कि तर अब आँगनको नजिकै पानी आयो भने त भागमा यहाँसम्म पार्दै भयो भने चाहिँ किनभने घरको अगाडि पनि पर्छ पानी पिचको झार्नु छ हैन अलिकति झार्नु न है तबला पुरी होला थोरै यहाँ लगाइदिनु यो नालीमा एउटा नाली यहाँ बिर्द पुलो उतारि जाए यहीँबाट अलिकति त्यस्तो तान्नु हामी यतिखेर पछि शनिश्चरी नगरपालिका वडा नम्बर 2 को आयोजनामा यो बोक्रेचोक पूर्व 36 नम्बर गल्लीमा चाहिँ यो खाल्डाखुल्डी पुर्ने कार्यक्रम चाहिँ जनप्रतिनिधिज्यूहरूको सहभागितामा भइरहेको छ। हामी देख्न सक्छौँ जनप्रतिनिधि चन्द्रकुमार राईज्यू, त्यसै गरी अम्बिका लिम्बू, त्यसै गरी वडाध्यक्ष नैना राईज्यू व्यस्त हुनुहुन्छ काममा। त्यो माटो मात्रै चाहिँ अटो छैन ग्राभल भइदियो फ्याँकौँ ल माटो
खिलनाथ यति माटो भएपछि हुन्छ होला हर्क सरकारी माटै खाल्टा पनि पानी जान्छ बनाउनु माथिबाट माटो हुँदा चाहिँ फरक पर्दैन कि गाडी चढ्दै गयो जनप्रतिनिधि चन्द्रकुमार राईज्यू खनिराख्नु भएको छ यतिखेर दुई नम्बर वडा कार्यालयले यो आफ्नो क्षेत्राधिकारभित्र रहेको बोक्रे चोक भन्दा पूर्वको 36 नम्बर गल्लीमा यो खाल्डाखुल्डी पुर्ने काम चाहिँ वडा कार्यालयले गरिरहेको छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जनप्रतिनिधि चन्द्रकुमार राई त्यसै गरी खिलनाथ घिमिरे त्यसै गरी वडाध्यक्ष नैना राईज्यू र केही व्यक्तित्वहरूलाई तपाईँ देखिराख्नु भएको छ यहाँनिर साथीहरू खटिराख्नु भएको छ काममा